कुखुरा बेच्दा समेत कर लगाउने सरकारले एनसेलबाट उठाउनु पर्ने अर्बौँ रुपियाँ कर उठाउन आजसम्म किन आनाकानी गर्यो यो अझै खुल्न सकेको छैन। तर पनि सर्वोच्च अदालतले माघ 23 गते बुधबार एनसेल प्रकरणमा फैसला गर्दै पुँजीगत लाभ कर एक्जिएटा कम्पनी र एनसेलबाटै असुल्न आदेश दिएपछि भने एकसाथ अर्बौँ रुपियाँ कर उठ्ने वातावरण बनेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको वृहत पूर्ण इजलासको यो फैसलासँगै एनसेलले अब करिब 61 अर्ब रुपियाँ कर बुझाउनु पर्नेछ। सर्वोच्चको आदेशसँगै संसदको अर्थ समितिले पनि यथाशीघ्र एनसेलबाट पुँजीगत लाभ कर उठाउन निर्देशन दिएको छ। अर्थमन्त्री सहित राजस्व प्रशासनसँग सम्बन्धित सरकारी अधिकारीहरू भने अझै अदालतको फैसलाको पूर्ण पाठ आइ नसकेको भन्दै पन्छिन खोजिरहेका छन्। जे भए पनि सर्वोच्चको परमादेशका कारण एनसेल र यही कम्पनीमा 80% सेयर रहेको मलेसियाली कम्पनी एक्जिएटाले अब बाध्य भएर कर तिर्नुको विकल्प नरहेको विज्ञहरूको तर्क छ। जसको नियन्त्रणमा एनसेल छ त्यसैले नै कर तिर्नुपर्छ भन्ने कर कानुनको सिद्धान्त हो र सर्वोच्च अदालतले पनि त्यही कुरा बोल्यो। त्यसरी अहिले एनसेल र एनसेललाई कन्ट्रोल गर्ने नियन्त्रणमा लिने एक्जिएटा जुन मलेसियन कम्पनी हो त्यसले कर तिर्नुपर्छ। तर तोकिएको रकम उठाउन कति समय लाग्छ र के प्रक्रिया अपनाइन्छ भन्ने चाहिँ अझै स्पष्ट छैन। विज्ञहरू भन्छन् अदालती प्रक्रिया र कानुनी प्रक्रियाले यति दिनभित्र कर दाखिला गर भनिसकेपछि सरकारले चाहेमा नेपालमा रहेको उसको खाताबाट रकम असुल उपर गर्न सक्छ। कानुन व्यवसायीहरू पनि राज्य लुट्न खोज्ने कर छल्ने प्रपञ्चमा आजसम्म सफल देखिएको एनसेललाई उन्मुक्ति दिन नहुने र उसका कारोबारमाथि थप निगरानी गर्नुपर्ने तर्क गर्छन्। त्यो अकाट्य रूपमा तिर्नुपर्छ, नतिर्नु सकै छैन। नतिर्नु भनेको अदालतको अवहेलना अथवा अदालतको माननी भएको थर्ने छ र अदालतले त्यस सम्बन्धमा माननी केस चलाउन सक्ने भएको कारणले गर्दा यो गम्भीर विषय हो। अदालतले संस्थाले तिर्नै पर्छ, त्यसमा कुनै विकल्पै छैन। सर्वोच्चले गरेको निर्णय चाहिँ पालना गर्नुपर्ने उसको दायित्व हो। यदि उसले त्यो पालना गर्दैन भने चाहिँ उसले अवहेलना गरेको ठहरिन्छ, त्यो अनुसार चाहिँ उसलाई कारवाही हुने अवस्था पनि छ। भनिरहनु पर्दैन, आमदानी गरेपछि कर तिर्नै पर्छ। त्यसमाथि अर्बौँको कारोबार गर्ने अन्तर्राष्ट्रिय स्तरको कम्पनीले त झनै लाभकर चुक्ता नगरी उम्कने ठाउँ नै छैन। सेटिङ र पहुँचका आडमा उन्मुक्ति पाउँछु भनेर चलखेल बढाउनु एनसेलको मूर्खता हो। त्यसैले राज्यको अर्थतन्त्रलाई नै ठुलो प्रभावमा पार्ने यो विषयमा कानुन कार्यान्वयन गराउने निकाय निर्मम बन्नै पर्छ।